हामीले कर सङ्कलनको प्रक्रियालाई प्रभावकारी बनाउने, कर नीतिहरूमा सुधार गर्नुपर्ने, कर प्रणालीमा आधुनिक प्रविधिको विकास गर्ने, डिजिटाइज गर्ने विषय छ। एआई जस्ता प्रविधिहरूको प्रयोगको विषय छ। यसमा चाहिँ दक्षता आर्जन गर्ने, हाम्रा कर नीतिहरूलाई परिमार्जन गर्ने, करको दायरालाई विस्तार गर्ने, यी यस्ता विषयहरू पनि हाम्रा सामनेमा छन्। कर छल्ने प्रवृत्तिहरूलाई नियन्त्रण गर्ने, दुरुत्साहित गर्ने, त्यसलाई नियन्त्रण गर्ने अभिवारा छ र कर प्रशासनलाई प्रभावकारी बनाउने यस्ता चिजहरू पनि हाम्रा सामनेमा छन्। यसतर्फ सरकारले अत्यन्त गम्भीरताका साथ काम गर्दैछ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु। सरकारी वित्तको प्रभावकारी व्यवस्थापन पनि हाम्रा सामनेको अर्को महत्त्वपूर्ण अभिवारा हो। हामीले सरकारी वित्त व्यवस्थापनको प्रभावकारिताका लागि आधुनिकीकरण र सुधारको आवश्यकता महसुस गरेका छौँ। त्यस प्रश्नमा पनि हामी केही सघन गृह कार्यमा छौँ भन्ने पनि म राख्न चाहन्छु। खर्चको पारदर्शिता र प्रभावकारिता अभिवृद्धि पनि अर्को महत्त्वपूर्ण विषय हो। यसका निम्ति यहाँहरूको अत्यन्त ठुलो भूमिका छ भन्ने मलाई लाग्छ। हामीले सुशासनको पृष्ठमा, पारदर्शिताको पृष्ठमा, स्रोतको अधिक र उच्चतम सदुपयोगको पृष्ठमा यस संस्थाप्रति र यस संस्थामा आबद्ध हुनुभएका ज्ञानप्रति राष्ट्रले धेरै ठुलो आशा गरेको छ। त्यो आशा, त्यो अपेक्षा पुरा गर्नका निम्ति यहाँहरूबाट अझ प्रभावकारी र सङ्गठित प्रयास हुनेछ भन्ने पनि म आशा गर्न चाहन्छु।